दयाहाङ र मिरुनाको नम्बर वान जोडी अब रङ्गेली ग्याङस्टरमा पनि आकाशको हिँड्दा हिँड्दै फिल्मको ट्रेलर यति फितलो तर किन केजिएफसँग प्रतिस्पर्धा गर्नु अघि प्रवासको सालालाई लाग्यो यति ठुलो घाटा नमस्कार सूत्र टिभीमा स्वागत छ म अमिषा रिसालको आजको मनोरञ्जन सूत्रलाई सुरु गरौँ दयाहाङ र मिरुनाको नम्बर वान जोडी अब रङ्गेली ग्याङस्टरमा पनि अहिलेको समयमा अनस्क्रिनमा नम्बर वान जोडी को हो भन्दा बच्चादेखि बुढासम्मको जवाफ एउटै आउँछ त्यो हो मिरुना र दयाहाङको हजुर फिल्म कबड्डीबाट नै तहलका मचाइएको यो जोडीले अहिले जारीमा आएर सुपर हिट नै भएको छ महापुरुषपछि प्रदर्शनको सय दिन मनाउने यदि कुनै फिल्म छ भने त्यो जारी हो भारतमा पनि यो जोडीले धमाका नै मचायो भारतको केही ठाउँमा जारीले एकाउन्न दिन मनाउन पनि सकेको छ यो हिसाबले हेर्दा यी दुईको जोडीलाई नम्बर वान जोडी भन्न कोही पनि हिचकिचाउँदैनन् यस्तोमा अब फेरि भदौ उन्तिसबाट प्रदर्शनमा आउन लागेको चलचित्र नाङ्गो गाउँमा पनि यी दुईको जोडीलाई नै देख्न सकिन्छ यति मात्र होइन अब चलचित्र रङ्गेली ग्याङस्टरमा पनि यी दुईले जोडी बाँध्ने पक्का भइसकेको छ केही दिन अघि मिरुना र अर्पण थापा जोडिसकेको यस फिल्ममा अब दयाहाङ पनि शीर्ष भूमिकामा मिरुनाको जोडी भएर अनुबन्धित भइसकेका छन् भने यता अर्का अभिनेता प्रवीण खतिवडाले पनि यस फिल्ममा काम गर्ने पक्का पक्किने भइसकेको छ मोरङको रङ्गेली कथा कथावस्तुमा तयार हुने यस फिल्मको भदौ बिस गतेबाट सायङ्कन सुरु हुनेछ सा। अब चर्चा गरौँ आकाशको आकाशको हिँड्दा हिँड्दै फिल्मको ट्रेलर यति फितलो तर किन मिलन आले मगरले निर्देशन गरेको चलचित्र हिँड्दा हिँड्दैको ट्रेलर रिलिज गरिएको छ उक्त ट्रेलरमा आकाश श्रेष्ठ र रेखा शाहलाई मुख्य भूमिकामा र सलोन बस्नेतलाई चुलबुले पारामा आकाशको साथीको रूपमा देख्न सकिन्छ यही भदौ एक गतेबाट प्रदर्शनमा आउने यो चलचित्रको ट्रेलरमा मित्रता र प्रेममा आउने उत्तार चढावलाई हेर्न सकिन्छ उच्च त निकै लामो समयपछि आकाश यसरी मुख्य भूमिकामा आउँदैछन् उनको फिल्म बगान यति बेला हलमा त लाग्दैछ तर त्यसमा उनी गेस्ट आर्टिस्टको रूपमा मात्र देखिएका छन् कुनै समयका निकै व्यस्त नायक आकाशको हातमा यो फिल्म पछि अहिलेसम्म अन्य कुनै फिल्म पनि छैनन् कुनै समय मिडियाका हट केक बनेका आकाशको नायिका पूजासँग सम्बन्ध बिग्रिएसँगै फिल्मलाई लिएर उनको करियर अलिक सुस्ताएको देखिन्छ विभिन्न म्युजिक भिडियोमा त उनले काम गरि नै रहेका छन् तर अन्य नायक व्यस्त भइरहेको बेलामा नायक आकाशलाई भने अहिले फिल्म मिलिरहेको छैन यस्तोमा अब उनको करियरलाई फेरि टपमा लाने काम फिल्म हिँड्दा हिँड्दैले गर्छ भन्ने ठुलो आश थियो उनलाई तर यसको ट्रेलरले त्यति चर्चा कमाउन सकेन ट्रेलर सोचे जस्तो दमदार नभएको भनेर धेरैले टिक्का टिप्पणी पनि दिइरहेका छन् कलाकारको अभिनयदेखि नयाँ नायिकाको डाइलग डेलिभर देखेर कतिले कठै भनिरहेका छन् तर ट्रेलरलाई जति फितलो माने पनि यो फिल्मको हाँस्ने ओठोहरू बोलको गीतलाई भने धेरै दर्शकले माया गरिरहेको देखिन्छ खेर जे होस् ठुला पर्दाका स्टार आकाशलाई यो फिल्म लक्की साबित भइदियोस् तर्फबाट शुभकामना अब कुरा गरौँ प्रवासको केजिएफसँग प्रतिस्पर्धा गर्नु अघि प्रवासको सालरलाई लाग्यो ला यति ठुलो घाटा प्रवासको फिल्म सालरको बारेमा यस्ता खबरहरू आइरहेका छन् जसले प्रवासलाई ठुलो नोक्सान पुर्याउन सक्छ चलचित्र सालरको स्टोरी लाइन सामाजिक सञ्जालमा सार्वजनिक भएको छ सा। जुन रकी भाइको फिल्म मिल्दो मिल्दोजुल्दो छ तर यो खबरले प्रवासलाई पक्कै ठुलो झड्का दिने पक्का रहेको छ फिल्म आदि पुरुषको जथाभावी प्रदर्शनपछि प्रवास सामु सबैभन्दा ठुलो प्रश्न प्रवासको ब्रान्ड बचाउने हो किनभने बाहुबली भन्दा पहिले र बाहुबली पछि प्रवासको नाम हिट फिल्म भन्दा फ्लप फिल्ममा बढी परेको छ यस्तो अवस्थामा प्रवासले आफ्नो बहुचर्चित फिल्म सालरबाट धेरै आशा पनि राखेका थिए तर अहिले ती आशाहरू पनि धुमिन पुगेका छन् किनभने यो चार सय करोडको फिल्मको स्टोरी लाइन लिक भएको दावी गरिएको छ यो खबर प्रवास र उनका फ्यानका लागि ठुलो झड्का भन्दा कम रहेको छैन मिडिया रिपोर्टलाई विश्वास गर्ने हो भने प्रभासको फिल्म सालारको स्टोरी लाइनको बारेमा ठुलो अपडेट आएको छ यी रिपोर्टका अनुसार केजिएफ जस्तै सालारको पहिलो भागमा भावनात्मक कोड देख्न सकिन्छ जसरी केजिएफ निर्देशक प्रशान्त नितले केजिएफको पहिलो पार्टमा एक्सनका साथ इमोसनल एङ्गल देखाएका थिए सालारमा पनि त्यस्तै हुने बताइएको छ केजिएफमा रकी भाइ र उनकी आमा बीच एक विशेष भावनात्मक कोड देखाइएको थियो रकी सुनखानीको राजा बन् सपना नै हो प्रवासको सालरमा पनि केजीएफ जस्तै मदर एङ्गल रहेको दावी गरिएको छ प्रवासको फिल्म सालरमा श्रुति हसन मुख्य भूमिकामा छिन् फिल्म सालर यसै वर्ष सेप्टेम्बर अठाइसमा रिलिज हुँदैछ